ओके अब हामीसँग नेक्स्ट पोर्सन छ नेक्स्ट पार्ट के दिएको छ भने नर्मालिटी इज इक्वल्स टु पर्सेन्टेज स्ट्रेन्थ इन्टु 10 भनेको छ डिभाइड बाइ ई पनि भनेको छ ई भनेको इक्विभ्यालेन्ट वेट दिएको छ मतलब दिएको छ भन्दा नि निकाल्नु पर्ने छ यसमा गर्ने के सिम्पल कुरा ग्राम पर लिटरको हामीलाई रिलेसन थाहा छ त्यही रिलेसनलाई युज गरौँ यसमा है दायाँमा खासै के गर्नु पर्दैन हामीलाई के थाहा छ भने हामीलाई थाहा छ ग्राम पर लिटर इक्वल्स टु नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट थाहा भएकै कुरा हो यसमा ग्राम पर लिटर इक्वल्स टु हेर्नुहोस् है पर्सेन्टेज स्ट्रेन्थ इन्टु 10 यो पनि हामीलाई रिलेसन थाहा छ सो 1 र 2 लाई हेरौँ फ्रम 1 and 2 बाट हेरौँ त एक्चुअली तपाईले विचार गर्नु दुईटा साइड त इक्वल छ त्यसकारणले मैले लेख्छु नर्मालिटी इक्विभ्यालेन्ट वेट पर्सेन्टेज स्ट्रेन्थ इन्टु 10 मैले लेखेँ यसमा अब हामीले निकाल्नु पर्ने छ n सो n इज इक्वल्स टु के होला पर्सेन्टेज स्ट्रेन्थ इन्टु 10 डिभाइड बाइ के राख्ने यसमा e राख्ने ल सक्यो त्यसमा यति त गर्ने हो नि त यसमा सो यसमा खासै के नयाँ कुरा छैन सो हेन्स प्रुफ गर्नु यसमा हामीले ठीक छ गर्नु यसमा केही कन्फ्युजन छ कसैलाई केही डाउट छ कसैलाई छैन ल म अगाडि बढ्छु त्यसो भए नेक्स्ट पोर्सन दिएको छ हामीलाई मोलारिटी इन इज इक्वल्स टु पर्सेन्टेज स्ट्रेन्थ इन्टु 10 डिभाइड बाइ मोलिकुलर वेट दिएको छ यसमा सो यसलाई एक्चुअली हेरौँ है त सो यसमा हेर्दाखेरि हामीलाई थाहा छ है त सो हामीलाई थाहा छ ग्राम पर लिटर इक्वल्स टु मोलारिटी इन्टु मोलिकुलर वेट अथवा मोलिकुलर मास नम्बर फर्स्ट अर्को पनि मैले लेखेँ ग्राम पर लिटर इक्वल्स टु पर्सेन्टेज स्ट्रेन्थ इन्टु 10 सक्यो अब अघि जस्तै फ्रम 1 and 2 गरौँ यसमा 1 and 2 गर्दाखेरि m इन्टु मोलिकुलर वेट इज इक्वल्स टु पर्सेन्टेज स्ट्रेन्थ इन्टु 10 सक्यो यसमा केही सोच्नै पर्दैन m इज इक्वल्स टु पर्सेन्टेज स्ट्रेन्थ इन्टु 10 डिभाइड बाइ हामीसँग छ मोलिकुलर वेट त कसैलाई डाउट भयो त यसमा त यसरी हामीले गर्यौं कसरी गर्यौं हामीले हेनस पूरब हेनस के गर्यौं पूरब हैन प्रुफ गर्दै हामीले यसमा ठीक छ यहाँसम्म ल केही डाउट कसैलाई छ साइडबाट हल्लाइराछ है के तपाईले बुझिराख्नु भएको छ भनेर केही डाउट कसैलाई छ केही कन्फ्युजन कसैलाई छ जस्तो मलाई चाहिँ लाग्दैन तर त्यै पनि छ भने कमेन्ट बक्स तपाईहरुकै लागि हो के कमेन्ट बक्समा कमेन्ट गर्नुस् त्यसपछि म तपाईहरुलाई रिप्लाई गर्छु यसमा ओके आजलाई मैले यति नै गर्छु अब त्यसपछि नेक्स्ट पोर्सनमा हामी डिस्कसन के गर्न खोजिरहेको थियौं भने यो प्राइमरी एन्ड सेकेन्डरी स्ट्यान्डर्ड सब्स्टेन्स प्राइमरी एन्ड सेकेन्डरी स्ट्यान्डर्ड सब्स्टेन्सको बारेमा डिस्कसन गर्न खोजिरहेछौं यो गर्छौं हामी नेक्स्ट भिडियोमा ओके ल